Hey guys, welcome back to my channel. यस भिडियो चाहिँ एकदमै बबाल छ. थम्बनेल हेरेर तपाईँले बुझ्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर. अनि हाम्रो यहाँ प्रकृत दाई पहिल्यै स्याबुलो ए बाटोको बिचमा नम्बर गाडीले उडाइदिन्छ अहिले बिचमा. अनिखेरि मौसम चाहिँ एकदमै जाडो छ, जाडो छ नि एकदमै जाडो. अब सिधै जापानिज टेम्पलमा भेट्दिउँ. अनि हाम्रो केटाहरू रोनित अनि ग्याल्बो चाहिँ एकदमै सिक्किमको टुरमा गएको छ, त्यसैले आज म र प्रकृत पनि माइदिएको. अनि गाइस हाम्रो प्रकृत दाले चाहिँ यहाँ एकदम टेम्पलमा चाहिँ बबाल खिचिदिनु भन्दैछ हो. घाम फेरि कडा छ यहाँ हो. यहाँ चाहिँ फेरि जाडोमा चाहिँ एकदमै चिसो जग्गा क्या. अनि हामी यहाँ जापानिज टेम्पल आइपुगिसक्यौँ. अनि हाम्रो प्रकृत दाई कस्तो फिलिङ भन्न. अनि प्रकृत दाई हाउ आर यु फिलिङ? आई एम फिलिङ भेरी गुड. हो पैसा चेपेर यहाँ चाहिँ एकदमै बबाल छ हो. अनि हाम्रो यहाँ पछि हेर्नुहोस् जापानिज टेम्पल. अनि यहाँ हेर्नुहोस् हाम्रो एकदमै जापानिज टेम्पल. घाम एकदमै कडा, यहाँ फुलहरू हल्का फुल दिँदैछ. अनि हाम्रो प्रकृत दाई एकदमै वाउ, एकदमै वाउ भनिहाल्न तेरो डाइलग. वाउ गाइस प्रकृत हियर. हेर्नुहोस् हामको यहाँनिरबाट उपर उपर चढ्दै चढ्दै जानु हो. यसको स्विमिङ हल्का एकदमै सिँढी छ. वाउ सिँढी चढ्ने एक साइकल किन्न पर्छ. वाउ गाइस वी आर हियर. Finally we are here. Japanese temple. Guys, here our Prakit Kukur. Dukur. अनि हामी चाहिँ सेकेन्ड टाइम भयो म आएको चाहिँ. अन्त प्रकृत हाम्रो प्रकृत दाई चाहिँ फर्स्ट टाइम एकदमै हो कि होइन? फर्स्ट टाइम रमाइलो लाग्यो. अँ हो अहिले जुत्ता पनि नै छ, जुत्ता सिधै जानु अडिक छ. यहाँ राख्नु कता गयो जुत्ताहरू पनि कता राख्नु? साइडमा राख्नु मेरो साइडमा. हरायो नि हरायो हरायो नि. अब तेरो के गर्छस्? खालि खुट्टै जानु होला. अँ खालि खुट्टा लाग्दै घर. अब यसको नयाँ जुत्ता हरायो नि. अब बज एकदम घाम चाहिँ एकदमै कडा छ यहाँ क्या. व्हाइटमा परेर रिफ्लेक्ट भएर एकदमै मजाको हेर्नुहोस् एकदमै एकदमै यहाँ सफा सफा हुँदैछ, रङ कलर लागिँदैछ. यसको फोटो खिचिदिनु अरे. हाम्रो स्लिपिङ बुद्ध, स्लिपिङ बुद्ध, स्लिपिङ होला नम्बर. अनि हात्तीहरू गाइस दिन चाहिँ एकदमै गरम छ क्या. अनि गाइस यहाँ हेर्दा चाहिँ एकदमै काठ जस्तो देखिन्छ कि, तर यो चाहिँ काठ होइन, एकदम सिमेन्टेड हो क्या. एकदम यो मार्बल हो, मार्बल फिनिस क्या, मार्बलै यो टक टक हुन्छ क्या. हेर्दा चाहिँ एकदमै काठ, सेम टु सेम वुड क्या. वाउ छिटो बान छिटो बान भेस छिटो बान. आयुष्मान बाबा आयुष्मान ठुलो ठुलो. मैं गरीब हूं. यहाँबाट चाहिँ वाटर फ्लोइङ 24 घन्टा क्या. वाउ भित्ता चाहिँ एकदमै दामी. भित्तामा चाहिँ क्र्याक आइदिएछ क्या भुइँचोलले. अनि यहाँ चाहिँ एकदमै चिसो. यो जग्गामा चाहिँ एकदमै यहाँ छाया भएकोमा चाहिँ एकदमै चिसो कि. अनि फेरि माथि चाहिँ फेरि गरममा चाहिँ फेरि एउ गरम. यो गाइस खास यो चाहिँ पिस प्यागोडा भन्ने होइन, यो उयो चाहिँ यो टेम्पल चाहिँ पिस प्यागोडामा भन्ने. अनि खास जापानिज टेम्पल चाहिँ यो हो, यहाँ लेखेको छ नि. यहाँ हेर्नुहोस् यहाँ अगाडि छ जापानिज टेम्पल. गाइस जापानिज टेम्पल चाहिँ खास यो हुन्छ, यो सानो टेम्पल. अनि ज्या जस्तो मान्छेले चाहिँ यो जापानिज टेम्पल भनेर चाहिँ यो ठुलो मात्रै बुझ्छ. खास चाहिँ यो हो सानो क्या. यहाँ जापानिजमा पनि रेज छ, हाम्रो प्रकृत दाई छ, चौरस्ता पनि जाने बेला भयो. अनि हाम्रो यो जापानिज टेम्पललाई बाई बाई गऱ्यो. अनि हाम्रो प्रकृत दाई ओ यहाँ एकदमै फोटो खिच्ने अवसरमा चाहिँ यो पैसा दिँदैछ. यहाँ गाइस जाम हो गा एकदम गाडीकै बिचमै. सो अब म र प्रकृत दाई चाहिँ घर लाग्दिने, घर होइन अब जुन सिधै चौरस्ता लाग्ने होइन प्रकृत दाई. अनि प्रकृत दाई तपाईँको भाषामा के भन्नु छ? हो यो एकदमै यहाँ आएर चाहिँ एकदमै के भन्छ त्यसलाई, हिन्दी हिन्दी होइन कुन चाहिँ बङ्गाली भाषा बोल्ने भइदिएछ क्या. अघि पनि एकजना उयोलाई अङ्कललाई सोध्दै थियो, अहिले तुम खर्बे के भनिदिँदै थियो, यो सोध्नुहोस् भन्दा अनि कहाँको भनेर सोधिदिँदै थियो. अनि कहाँको भन्नुभयो? मुर्सिदाबाद. अनि यो जग्गा चाहिँ तपाईँहरूले भिजिट गर्नुभएको छैन भने गर्नुहोस्, एकदमै दामी छ. तर घाम लागेको बेलामा गर्नुहोस् किनभने भन्दा भनिदिई किनकि क्लियर एकदमै क्लियर छ.
हजुर एकदमै दामी छ यसको इन्स्टाग्राममा हेर्नुहोस् मेरो इन्स्टाग्राममा हेर्नुहोस् डीएसएलआर चाहिँदैन वाह अनि एकदमै ठन्डा ठन्डा मतलब कुल कुल भइरहेको छ वेदर चाहिँ एकदमै यहाँ जुन झोडा पनि सुकिसकेको छ क्या विन्टरले न त नि यहाँ त पानी झरीमा कस्तो हुँदैन ओभरफ्लो भइदिन्छ होला नि हाम्रो किचन नै खाँदैछ यहाँ यहाँ देखिकन खान्न नि त अनि गाइस अहिले चाहिँ हामी यहाँ चौरस्तामा हलचल चल चौरस्तामा के भयो त्यो गीत गीतमा के भन्छ त्यो गीतमा भन्छ नि हाम्रो त्यो गीतमा चौरस्ताको हलचल के भन्छ अनि अहिले हाम्रो प्रकृतिले चाहिँ एकदमै के थुसिएर छन् अहिले यहाँ सन्चो भएर नाक देखाउँदै बसिआएको छ मास्क राम्रो नलगाएर हो यसलाई छिट्टै के भयो भाइरस है त्यो करिना भाइरस यसलाई छिटै हुन्छ हो क्या नाक बनि दुलो बोकेर हो यहाँ चाहिँ प्रकृतिको फेभरेट घोडा छ क्या आम्मामा घोडा देखेर के लाग्यो तँलाई घोडा पाल्नु मलाई अब यसले घोडा चाहिँ अब लान्छ अरे यसले यसलाई स्कुटी बाइक चाहिँ चाहिँदैन क्या यसलाई खाली के चाहिन्छ घोडा घोडामा चाहिँ यसले रासी नसार्छ है हाम्रो प्रकृत दाइले चाहिँ यहाँ के सोध्छु भन्दैछ हो एउटा कुरा तँलाई घोडाको त कति होला नि लानु कहाँ पर्छ यहाँबाट नेपालमा नेपालमा बस्छ अरे लान्छस् यसले चाहिँ एउटा घोडाको अङ्गलाई सोधेर चाहिँ वाक्कै पारिदियो क्या आमा है यसले घोडा हेरेको हेरेको छ घोडा चाहिँ यसले लाने नै अरे नि त आमा यो प्रकृति चाहिँ नि यो घोडा साह्रै मन पर्यो भन्दैछु ऊ हेरेको हेरेको छ के भन्दैछ भन घोडा किन्नु नेपाल जाने हो ए बाइक किन्छु यसले चाहिँ घोडा किन्नु खोज्यो कि घोडा चाहिँ यसले पाएन अन्त यसले घोडा किन्नु कहाँ जान्छ अरे नेपाल जानु जान्दैन यसलाई घोडा किन्नु भने चाहिँ नेपाल जानु भनेको छ हो अब यो चाहिँ भविष्यमा नेपाल जान्छ यो घोडा किन्नु ल गाइस अब हामी घर लाग्ने त्यसैले यो भिडियोको लागि यति नै हो लाइक सेयर अनि सब्सक्राइब ठोकेर जानुहोस् हाम्रो प्रकृत भाइको नाकको दुलोभित्र पनि सब्सक्राइब ठोकेर जानुहोस्